यही कारणले म भनिरहेको हुन्छु कि तपाईले आफ्नो कस्टमर एक्सपिरियन्सलाई सक्दो राम्रो बनाउनुस् भनेर। सो एउटा ट्राभल एजेन्सीसँग मैले कुरा गरिरहेको थिएँ र मैले उनीहरूलाई भने कि अप्रिल 7 to 8 सम्मको कुनै एउटा डेटमा सस्तो फ्लाइट टिकट चेक गरिदिनुस् भनेर, र उहाँले मलाई त्यो बेलामा स्योर सर भनेर भन्नुभयो र मैले फेरि उहाँलाई 12:19 PM मा मेसेज गरेँ कि चेक गर्नुभयो भनेर। त्यो दिन मलाई केही पनि रिप्लाई आएन। अब इन्टरनेसनल फ्लाइटमा चाहिँ के हुन्छ भने तपाईले अहिले एउटा टिकट हेर्नु भएको छ भने त्यसको 1 आवर पछि त्यो प्राइस चेन्ज भइसक्छ के, र त्यो दिन उहाँले मलाई रिप्लाई पनि गर्नु भएन। म आफैले नै एउटा डेट पनि हेरेँ, त्यो डेटमा चाहिँ मैले प्राइस पनि फाइनलाइज गरिसकेको थिएँ र उहाँबाट मलाई कन्फर्मेसन नआएपछि चाहिँ भोलिको दिन पनि 1:58 PM मा पनि मैले उहाँलाई व्हाट भनेर पठाएँ, खै त तपाईको रिप्लाई भनेर। उहाँले त्यसपछि बल्ल रिप्लाई गर्नुभयो यो भनेर। त्यो एक दिनको उहाँको डिलेले नि मलाई 1500 को घाटा लाग्यो के। सो दुईजनाको 3000 घाटा लाग्यो, तर मैले उहाँसँग गरिनँ, मैले अरूसँग नै गरेँ र यो कारणले चाहिँ उहाँले चाहिँ एउटा कस्टमर गुमाउनु भयो। तर DMFP मा तपाईले पाउनुहुन्छ इन्स्ट्यान्ट सपोर्ट। भोलिको लन्च वेबिनार अटेन्ड गर्नु होला यदि तपाईलाई पनि DMFP को हिस्सा बन्नु छ भने। लिंक बायोमा।